हेलो नमस्ते एभ्रीवन, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले क्लास टेनको वाटर रिसोर्स इन्जिनियरिङ च्याप्टर सिक्स स्टार्ट गर्दैछौँ। र यो क्लास टेनको मात्रै होइन, अहिले क्लास नाइनको जुन नयाँ कोर्स लागू भएको छ त्यसमा पनि छ। एन्ड च्याप्टर सिक्स, हाम्रो च्याप्टरको नाम रहेको छ वाटर लगिङ एन्ड ड्रेनेज। वाटर लगिङ एन्ड ड्रेनेजको कन्टेन्ट्स हेर्ने हो भने चाहिँ डेफिनेसन अफ वाटर लगिङ, कजेस एन्ड इफेक्ट्स अफ वाटर लगिङ, रिमेडियल मेजर्स, कजेस अफ क्यानल ड्यामेजेस, मेन्टेनेन्स टास्क, हिल इरिगेसन प्र्याक्टिस इन नेपाल। सो यस भिडियोमा हामीले डेफिनेसन अफ वाटर लगिङ, कजेस एन्ड इफेक्ट्स अफ वाटर लगिङ हेर्नेछौँ। र त्यस पछाडि चाहिँ हामीले नेक्स्ट भिडियोमा रिमेडियल मेजर्स, कज अफ क्यानल ड्यामेजेस, मेन्टेनेन्स टास्क, हिल इरिगेसन प्र्याक्टिस इन नेपाल एउटै भिडियोमा भ्यायो भने चाहिँ एउटै भिडियोमा होइन, धेरै लामो हुन गयो भने चाहिँ फेरि हामीले दुईवटा भिडियो गर्नेछौँ। सो टोटल दुई चाहे तिनवटा भिडियो हुनेछ यो च्याप्टरको लागि। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला र च्यानलसँग चाहिँ कनेक्ट भएर बस्नु होला अरू अरू भिडियोजको लागि पनि। सो स्टार्ट गरौँ हाम्रो डेफिनेसन एन्ड इन्ट्रोडक्सन अफ वाटर लगिङबाट। Water logging is the natural flooding and over irrigation that brings water at underground levels to the surface. कुनै पनि ठाउँमा यदि हामीले पानी हालेको हालै गऱ्यौँ भने त्यसले केही हदसम्म पानी भित्र लिन्छ, है आफूभित्र लिन्छ। भित्र कति बेलासम्म लिन्छ, जति बेलासम्म त्यसको भोइडहरू, त्यसको पोर्सहरू छन्, अब त्यो सबै पोर्स जति पनि भोइड छन् त्यो सबै पानीले फिल भइसके पछाडि अब पानी चाहिँ फर्दर त्यहाँबाट पास हुँदैन। एउटा वाटरको मलिक्युलले अर्को मलिक्युललाई चाहिँ अब धकेल्न सक्दैन। सो त्यति बेला चाहिँ के हुन्छ त, जुन अन्डरग्राउन्ड वाटर जुन हुन्छ नि, तलको वाटर, त्यो सबै माथि माथि आइदिन्छ र फर्दर अब जति पनि पानी हामीले त्यहाँ राख्छौँ नि, ओभर इरिगेसन भनेको इरिगेसनभन्दा बेसी जति चाहिएको छ त्योभन्दा बेसी, रेनफल हुँदा पनि चाहिएभन्दा बेसी भयो भने पानी जम्छ क्या सर्फेसमा, त्यसैलाई नै वाटर लगिङ भनिन्छ। फिगरमा हेर्ने हो भने चाहिँ यहाँहरू सुरुमा अहिले के छ, सबै पोर छ, अहिले एयर छ, माथिबाट पानी हाल्दै गयो भने यो सबै भोइडहरू चाहिँ पानीले भर्दै जान्छन् र जति बेला यो सबै फिलअप भइसकेको छ अब त पानी पास हुने ठाउँ नै छैन नि। सो अब पानीहरू कहाँ बस्छ त, सबै सर्फेसमै बस्छ। सो सर्फेसमा बस्दा हामीलाई यसरी पानीहरू देखियो सर्फेसमा, यसैलाई के भन्यो त, वाटर लग्ड एरिया भन्यो है। वाटर लगिङ रिफर्स टु द सेचुरेसन अफ सोइल विथ वाटर। सेचुरेसन अफ सोइल भनेको के, यो जति पनि एयर भोइडहरू छन् त्यो सबै पानीले फिल भइसके पछाडि, है जति पनि भोइड छन् त्यो सबै पानीले फिल भइसकेको छ भने त्यस्तो सोइललाई हामीले सेचुरेटेड सोइल भन्छौँ। र त्यही कन्डिसन नै अब त्यस पछाडिको जुन कन्डिसन आउँछ, अझै पनि पानी हाल्दै गयौँ भने सबै पानीहरू माथि, त्यही कन्डिसनलाई हामीले वाटर लगिङ भन्छौँ। एन्ड एग्रिकल्चरल ल्यान्ड इज सेड टु बी वाटर लग्ड वेन द सोइल पोर्स विद इन द रुट जोन अफ द क्रप्स आर सेचुरेटेड टु सच एन एक्सटेन्ट द्याट नर्मल सर्कुलेसन अफ एयर विद इन द सोइल पोर्स इज टोटली कट अफ। अब कुनै पनि एग्रिकल्चरल ल्यान्डलाई वाटर लग्ड कति बेला भनिन्छ, जति बेला त्यो सोइलको जति पनि पोर्स, जति पनि भोइड छन् त्यो त्यहाँबाट चाहिँ एयर सर्कुलेसन अब हुँदैन, एयरहरू सबै हराइसकेको छ र जति पनि भोइड छन् त्यो सबै पानीले भरिसकेको छ, फुल्ली सेचुरेट भइसकेको छ भने त्यति बेलाको कन्डिसनलाई हामीले के भन्न सक्छौँ त, वाटर लक्ड कन्डिसन भन्न सक्छौँ। र त्यही बेला नै अब पानीहरू सबै सर्फेसमा आइदिन्छ। द वाटर लगिङ अफेक्ट्स द प्रोडक्टिभिटी अर फर्टिलिटी अफ द ल्यान्ड एन्ड दस लिड्स टु रिडक्सन इन द क्रप यिल्ड। र यो वाटर लगिङले गर्दा चाहिँ हाम्रो प्लान्टहरू जति पनि छन् त्यो सबै गलेर मर्छन् है, त्यो सबै के भन्छौँ हामीले त्यसलाई, डिके हुन्छन् ओभर एक्सेस वाटरले गर्दा र सबै मर्न थाल्यो भने चाहिँ हाम्रो प्रोडक्टिभिटी जुन छ ग्रेनको त्यो त कम हुने भयो नि। सो वाटर लगिङले के गर्यो त, राम्रो इफेक्ट कि नराम्रो इफेक्ट, नराम्रो इफेक्ट देखायो, द्याट इज नेगेटिभ इफेक्ट देखायो त्यसले। यहाँ हेर्न सक्छु यही फिगर छ। नाउ सेकेन्ड टपिक हाम्रो कजेस एन्ड इफेक्ट्स अफ वाटर लगिङ। सो पहिला हामीले कजेस हेरौँ, वाटर लगिङ के केले गर्दा हुन्छ त। वाटर लगिङ मे अकर ड्यु टु द फलोइङ रिजन्स। नम्बर वान, ओभर एन्ड इन्टेन्सिभ इरिगेसन। यदि हामीले चाहिने भन्दा बेसी इरिगेसन गरिदियौँ भने, एकै ठाउँमा धेरै इरिगेट गरिदियौँ भने त्यति बेला चाहिँ वाटर लगिङ हुन जान्छ। अन्डर द प्र्याक्टिस अफ इन्टेन्सिभ इरिगेसन द म्याक्सिमम् इरिगेबल एरिया अफ ए स्मल रिजन इज इरिगेटेड। दिस लिड्स टु टु मच इरिगेसन इन द्याट रिजन, रिजल्टिङ इन हेभी पर्कुलेसन एन्ड सबसिक्वेन्ट राइज इन वाटर टेबल। इन्टेन्सिभ इरिगेसन भनेको के त, जस्तै कुनै पनि सानो एरिया छ त्यसलाई हामीले चाहिने भन्दा बेसी इरिगेट गरेको गरेछौँ, गरेका गरेछौँ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इन्टेन्सिभ इरिगेसन भन्छौँ। ओभर इरिगेसन भनेको
अलिकति पानी चाहिएको थियो तर हामीले धेरै पानी हाल्यौँ है। अब यसरी भइरहेछ भने त्यो रिजनमा जति पनि पानी छ नि त्यो पानीले पहिला त भोइडलाई फिल गर्छ र पानीहरू सर्फेसमा आएर बसिदिन्छ, ग्राउन्ड वाटर टेबल सबै माथि आइदियो। त्यो कन्डिसन के भयो त त्यहाँ वाटर लगिङ कन्डिसन भयो। सिपेज अफ वाटर थ्रु द क्यानल्स, वाटर मे सिप थ्रु द बेड्स एन्ड साइड्स अफ द एडजोइनिङ क्यानल्स रिजर्भर्स इट सी सिचुएटेड एट द हाइयर लेभल देन द एफेक्टेड ल्यान्ड रिजल्टिङ इन हाई वाटर टेबल। मानौ कुनै एउटा ल्यान्ड छ, एग्रिकल्चरल ल्यान्ड छ, त्यसकै साइडमा एउटा क्यानल गइरहेछ, हल्का हाई लेभलमा एउटा क्यानल गइरहेछ, चाहे त्यहाँ कुनै रिजर्भवेयर छ जसले पानी स्टोर गरेको छ। अब त्यो रिजर्भवेयरको बेडबाट अथवा त्यो क्यानलको बेडबाट चाहे क्यानलको साइड स्लोपहरूबाट पानीहरू सिप भएर ड्याट इज पानी पर्कुलेट गर्दै भित्रभित्रै त्यो ल्यान्डसम्म आइदियो। माथिको लेभलबाट तल्लोको लेभलमा पानी आइरहेछ, हुँदा हुँदै हुँदा हुँदै के भयो त त्यो सबै एरिया चाहिँ पानीले भर्यो। पानी त आएको आइ गर्छ नि माथि लेभलबाट तलको लेभलमा, हो सो पानी कन्टिन्युसली आइरहेछ आइरहेछ, त्यो एरिया सबै पानीले भर्यो, त्यसले गर्दा पनि वाटर लगिङ भयो। सिपेज अफ वाटर फ्रम एडजोइनिङ हाइल्यान्ड्स, हो सेम यही कुरा हो, वाटर फ्रम द एडजोइनिङ हाइल्यान्ड्स मे सिप इन्टु द सबसोइल अफ द एफेक्टेड ल्यान्ड एन्ड मे रेज द वाटर टेबल। सो साइडमा यदि कुनै हाइल्यान्ड छ, एग्रिकल्चरल ल्यान्ड छ, त्यसको साइडमा कुनै हाइल्यान्ड छ जहाँ पानी छ, अब त्यो पानीहरू सिपेज भएर तलतिर आएको आए गऱ्यो भने, कन्टिन्युस फ्लो हुँदै गयो भने त्यहाँ पनि पानीहरू सबै भरिन्छ र वाटर लग्ड एरिया हुन्छ। हेभी रेन्स, हेभी रेनफल मे क्रिएट टेम्पररी वाटर लगिङ एन्ड इन द एब्सेन्स अफ गुड ड्रेनेज इट मे लिड टु कन्टिन्यू वाटर लगिङ। धेरै पानी, थोरै पानी पर्दा तल ठिक छ पोर्सहरूमा फिल हुन्छ पानी, सबै तल जान्छ ग्राभिटी वाटरहरू, तर जुन पानी चाहिँ अब भित्र जान सकेन, पोर्सहरू सबै फिल भइसकेको छ पानी भित्र जान सकेन, त्यो वाटरहरू कहाँ बस्छ त सर्फेसमै बस्छ, र त्यही एरियालाई चाहिँ त्यसले के गर्छ त वाटर लग्ड एरिया बनाइदिन्छ एकछिनलाई, हो कि होइन। पछि पछि त अब मानौ ड्रेनेज छ भने त पानी बगेर गयो, तर ड्रेनेज पनि छैन त्यहाँ, पानी भित्र पनि जान सकेन, त्यो बेला चाहिँ के हुन्छ त त्यो एरिया एकछिनलाई वाटर लग्ड एरिया भइदिन्छ। ल्याक अफ सर्फेस ड्रेनेज सिस्टम, यदि पानी परेको बेला चाहे कतैबाट पानी आएको बेला कुनै त्यो सर्फेसमा राम्रो ड्रेनेज छैन भने, त्यहाँबाट पानी फ्लो हुन सकेन भने पानीहरू त्यहीँ बस्छ र वाटर लग्ड एरिया भइदिन्छ। इफ देयर इज नो प्रोपर ड्रेनेज सिस्टम एन्ड नो एडिक्वेट स्लोप प्रोभाइडेड इन द ड्रेनिङ सिस्टम, सरी इन द ड्रेनेज सिस्टम, द स्ट्रङ वाटर मे नट ड्रेन अफ प्रोपरली एन्ड किप पर्कुलेटिङ एन्ड विल रेज द वाटर टेबल। यदि कुनै पनि सर्फेसमा प्रपर ड्रेनेज सिस्टम बनाइएको छैन, स्लोप प्रोभाइड गरिएको छैन भने त्यहाँबाट पानीहरू, स्ट्रम वाटर भनेको रेनबाट आएको वाटर, अब त्यो वाटर राम्ररी पर्कुलेट हुन पाएन त्यहाँबाट, सरी पर्कुलेट होइन, त्यहाँबाट रनअफ चाहिँ हुन पाएन, त्यहाँबाट बग्न पाएन, त्यस्तो बेला के हुन्छ त पानीहरू सबै भित्र छिर्छ, भित्र भनेको तल ग्राउन्डभित्र चाहिँ छिर्छ, पर्कुलेट गर्छ र भित्रको जुन वाटर टेबल छ अन्डरग्राउन्ड वाटर त्यसलाई रेज गरिदिन्छ र त्यो एरियालाई चाहिँ वाटर लग बनाइदिन्छ। नेक्स्ट हाम्रो इरेगुलर अर फ्ल्याट टोपोग्राफी, टोपोग्राफी अल्सो इफेक्ट्स नेचुरल ड्रेनेज एन्ड दस लिड्स टु वाटर लगिङ इन स्टिप टेरेन द वाटर इज ड्रेन आउट क्विकली अन फ्ल्याट अर इरेगुलर ड्रेनेज, अन फ्ल्याट अर इरेगुलर टेरेन ह्याभिङ डिप्रेसन्स द ड्रेनेज इज भेरी पुअर इट विल कज रिटेन्सन अफ वाटर एन्ड कज मोर पपुलेसन। यदि हिली एरियाज माउन्टेनियस एरियाजतिर हामीले हेर्ने हो भने चाहिँ उतातिर त स्टिप स्लोपहरू हुन्छ नि, स्टिप नहुँदा पनि स्लोप त हुन्छ नि, सो जहाँ स्लोप छ त्यहाँ ड्रेनेज सिस्टम राम्रो हुन्छ, पानी चाहिँ राम्ररी बग्न पाउँछ। तर फ्ल्याट एरियामा तराईतिरको कुरा गऱ्यौँ भने चाहिँ एरिया त पुरा प्लेन छ, डिप्रेसनहरू खाल्डो खाल्डोहरू पनि छन्, सो पानीहरू त्यहाँबाट राम्ररी बग्न पाएन, स्लोप नै छैन, पानी राम्ररी बग्न पाएन, पानी राम्ररी बग्न पाएन भने कहाँ बस्छ, त्यही सर्फेसमै त बस्छ नि, र त्यसलाई चाहिँ वाटर लग्ड एरिया बनाइदिन्छ पानीहरू भित्र छिर्यो भने। ल्याक अफ नेचुरल ड्रेनेज सिस्टम, सोइल्स ह्याभिङ लेस पर्मिएबल एन्ड सबस्ट्राटम बिलो द टप लेयर्स अफ पर्पियस सोइल विल नट बी एबल टु ड्रेन द वाटर डिप इन टु द ग्राउन्ड। यदि कुनै सोइल इम्पर्मिएबल छ है, त्यहाँबाट पानी नै पास हुन सक्दैन, इम्पर्मिएबल छ, कन्टिन्युस फ्लो पाथ बनेन पानीको लागि, त्यति बेला पनि सोइल सोइलमाथि नै हाम्रो पानी बसिरहेको छ र त्यसैलाई वाटर लग्ड एरिया बनाइदिन्छ। ओभर ग्रोथ अफ विड्स एन्ड एक्वाटिक प्लान्ट्स ड्युरिङ रेनी सिजन्स, विड्स एन्ड ग्रासेस ग्रो एक्सेसिभली अब्स्ट्रक्टिङ द प्यासेज अफ वाटर नेचुरल वाटर वेज एन्ड दस इन्क्रिजिङ द चान्स अफ वाटर लगिङ। रेनी सिजनमा पनि के हुन्छ, पानीले गर्दा नै विड्स र एक्वाटिक प्लान्ट्सहरू ग्रो गर्छन्, जन्मिन्छन् र उनीहरूले नै फेरि पानीको बाटो पनि रोक्छन्, जसले गर्दा पानीहरू त्यहीँ बसिरहेको छ एकै ठाउँमा र त्यसलाई वाटर लग्ड एरिया बनाइदिन्छ।
कजेस त हेऱ्यौँ हामीले, अब इफेक्ट चाहिँ के हो त यसको? ह्याम्परिङ द न्युट्रिफिकेसन, द लाइफ अफ अ प्लान्ट इन फ्याक्ट डिपेन्ड्स अपन द न्युट्रिएन्ट्स लाइक नाइट्रेट्स एन्ड द फर्म इन विच नाइट्रेट्स आर कन्ज्युम्ड बाई द प्लान्ट इज प्रोड्युस बाई द ब्याक्टेरिया अन्डर प्रोसेस कल नाइट्रिफिकेसन। सो नाइट्रिफिकेसन एउटा यस्तो प्रोसेस हो जुन प्रोसेसमा त्यहाँको ब्याक्टेरियाहरूले चाहिँ नाइट्रेट्स बनाउँछन् है, नाइट्रेट्स चाहिँ बनाउने काम गर्छ र त्यो नाइट्रेटहरू प्लान्ट्सहरूले कन्ज्युम गर्छन्। अब त्यहीबाट उनीहरूको जति पनि न्युट्रिसन छ त्यही नाइट्रेट्सबाट नै आउँछ, जुन नाइट्रेट्स चाहिँ ब्याक्टेरियाले बनाउँछ, त्यो प्रोसेसलाई हामीले नाइट्रिफिकेसन भन्छौँ। बट दिस ब्याक्टेरिया निड अक्सिजन फर देयर सर्भाइभल विच इज कट अफ वेन द ल्यान्ड बिकम्स इल एरेटेड। र त्यो ब्याक्टेरियाहरूलाई त्यो नाइट्रेट बनाउनलाई जुन अक्सिजन चाहिन्छ, त्यो अक्सिजन चाहिँ यदि त्यो ग्राउन्डमा राम्ररी पानी छैन, थोरै पानी छ चाहे चाहिने भन्दा धेरै पानी छ, त्यति बेला चाहिँ अक्सिजन प्रोड्युस हुँदैन, अक्सिजन कट अफ हुन्छ र ब्याक्टेरियाहरू पनि सबै मर्छन्। ब्याक्टेरिया मऱ्यो भने उनीहरूले नाइट्रेट प्रोड्युस गर्न सक्दैनन्, नाइट्रेट प्रोड्युस गर्न सकेनन् भने प्लान्टले आफ्नो न्युट्रिसन पाएन, प्लान्टले आफ्नो न्युट्रिसन पाएन भने चाहिँ प्लान्ट्सको ग्रोथ पनि हुँदैन र त्यहाँबाट चाहिँ यिल्डिङ पनि हुन पाएन। ओभर ग्रोथ अफ विड्स, सर्टेन वाटर लभिङ प्लान्ट्स लाइक ग्रासेस, विड्स इटिसी ग्रो इन एक्सेस इन वाटर लग ल्यान्ड्स, दस अफेक्टिङ एन्ड इन्टरफेयरिङ विथ द ग्रोथ अफ द क्रप्स। अब कुनै कुनै प्लान्ट यस्तो हुन्छ कि थोरै पानी हाल्दा त्यो आफै जन्मिन्छन्, यस्तो यस्तो पानी जन् सरी यस्तो यस्तो प्लान्टहरू जन्मिए भने यो सबैले के गर्छ त पानीको बाटो रोक्छ र त्यसलाई वाटर लग बनाइदिन्छ, र वाटर लग बन्यो भने चाहिँ त्यहाँ झन् बेसी उम्रिन्छन् क्या यस्ता यस्ता प्लान्टहरू। अब त्यो प्लान्टहरूले क्रपहरूको ग्रोथलाई इन्टरफेयर गर्छ, त्यहाँको न्युट्रिसनहरू सबै खाइदियो भने प्लान्टलाई त इफेक्ट पऱ्यो नि हो। प्लान्ट्स डिजिज, वेन लो सोइल टेम्परेचर आर एकम्पनीड बाई पुअर एरेसन, द रुट सिस्टम अफ प्लान्ट्स डज नट डेभलप प्रोपरली एन्ड बिकम्स भल्नरेबल टु अट्याक बाई पेस्ट एन्ड डिजिज, रिड्युसिङ क्रप यिल्ड। यदि यो पानीले गर्दा चाहिँ सोइलको टेम्परेचरलाई इफेक्ट पर्यो भने त्यसको प्लान्टको जुन रुट सिस्टम छ त्यो रुट सिस्टम राम्ररी चाहिँ डेभलप हुन पाउँदैन, त्यसले पनि आफ्नो न्युट्रिसनहरू पाउँदैन, राम्ररी डेभलप हुन पाएन। अब त्यो राम्ररी ग्रो हुन पाएन भने पेस्टहरूले इन्सेक्टहरूले चाहिँ अट्याक गर्छ रुटहरूमा, र रुट नै खत्तम भयो भने त प्लान्ट नै खत्तम हुन्छ नि पुरै। Restricted root growth. If the water table is high, the roots of the plants are confined to the top layers of the soil above the water table, and hence their growth is restricted, resulting the reduction in the crop yield. यसले के भन्न खोजेको छ भने यदि वाटर टेबलको लेभल चाहिँ बढ्यो भने, वाटर टेबलको लेभल बढ्यो भने जुन रुट छ त्यो रुट पनि एकै ठाउँमा त्यो बसिरहेको छ, कन्फाइन्ड भएर एउटा कैदी भएर बसिरहेको छ, बिकज पानीभित्र रुट त अब ग्रो हुँदैन, त्यो त मर्छ। सो पानीभित्र त्यो जाँदै जाँदैन, एउटा सानो एरियामा त्यो बसिरहेको छ। अब सानो एरियामा एकै ठाउँमा बसिराख्यो, राम्ररी ग्रोथ हुन पाएन त्यो। अब ग्रोथ हुन पाएन भने क्रप बिल्डिङमा पनि रिडक्सन आउँछ। नेक्स्ट हाम्रो डिलेड कल्टिभेसन प्र्याक्टिस, सोइङ अफ द क्रप्स इज जेनरली डिलेड बिकज प्लोइङ एन्ड मल्जिङ अफ फिल्ड्स इज डिलेड इन वाटर लग्ड एरिया। सो पानी धेरै परेको छ वा एरिया चाहिँ वाटर लक भइसकेको छ भने चाहिँ प्लोइङ खेत जोत्ने काम चाहिँ टाइममा हुँदैन, र खेत जोताइ चाहिँ टाइममा भएन भने चाहिँ हामीले क्रपहरू पनि टाइममा रोप्न सक्दैनौँ र राम्ररी इल्ड पनि हुँदैन। लोअर सोइल टेम्परेचर, वेल ड्रेन सोइल्स वार्म अप फास्टर देन सेचुरेटेड सोइल, मोर ओभर एट लो टेम्परेचर अफ सोइल द एक्टिभिटी अफ द ब्याक्टेरिया बिकम्स स्लगिस एन्ड कन्सिक्वेन्टली लेस फुड इज एभाइलेबल फर द प्लान्ट्स, दिस रिजल्ट्स इन लोवरिङ द क्रप इल्ड। कुनै पनि एरियामा यदि पानी राम्ररी पास भइरहेछ भने त्यो एरिया अलि छिट्टै तातिन्छ, तर वाटर लग्ड एरिया छ भने त्यो वाटर लग्ड एरियाको टेम्परेचर चाहिँ लो नै रहन्छ, टेम्परेचर कम नै रहन्छ। यदि टेम्परेचर कम छ भने ब्याक्टेरियाको जुन नाइट्रिफिकेसनवाला प्रोसेस थियो त्यो प्रोसेस राम्ररी हुन पाउँदैन, नाइट्रिफिकेसन राम्ररी हुन पाएन भने चाहिँ प्लान्ट्सले आफ्नो न्युट्रिसन पाउन सक्दैन, र प्लान्ट्सले आफ्नो न्युट्रिसन पाएन भने चाहिँ क्रप यिल्डिङ पनि कम हुन्छ। Rise of salt in surface layer. In a waterlogged land, a continuous flow of water is established from the water table to the ground surface,
एज द वाटर राइजेज अप इट ब्रिंग्स विथ इट डिजोल्व सॉल्ट्स एज सोडियम कार्बोनेट सोडियम क्लोराइड एंड सोडियम सल्फेट फ्रॉम द अंडरलाइंग लेयर्स टू द सर्फेस एंड एज वाटर इवेपोरेट्स इट स्लिप्स बिहाइंड द डिपॉजिट ऑफ दिस सॉल्ट्स ऑन द सर्फेस एंड सॉइल कंटेनिंग दिस हार्मफुल सॉल्ट्स आर नोन एज सलाइन सॉइल्स. दस इट कैन बी से डेट वाटर लॉगिंग कॉजेज सैलिनिटी ऑफ द सोइल. सो यहाँ हेरौँ, सबभन्दा पहिले हामीले बुझौँ सेलिनिटी भनेको. सेलिनिटी भनेको कुनै पनि सोइल, सेलिनिटी अफ द सोइलको कुरा गर्ने भने चाहिँ कुनै पनि सोइल यदि हार्मफुल सल्ट कन्टेन गर्दैछ भने त्यसलाई हामीले सेलिनिटी भन्छौँ. अब त्यो हार्मफुल सल्ट कसरी आउँछ त, यदि वाटर लेभल माथि बढेको बढेछ भने वाटरले के गर्छ, तलको लेयरबाट स्यान्ड सरी सल्टहरू सबै माथि लिएर आउँछ र सोइलमा त्यहीँ राखेर बसिराख्छ. अब है अब तलको लेयरबाट सल्ट लिएर आयो, माथिको सर्फेससम्म गयो र आफू त इभापोरेट भएर माथि जान्छ, पानी त इभापोरेट भएर माथि गयो तर सोइल त कतै गएन, सोइल त अब सर्फेसमै बसिराख्छ. सोइल अब सर्फेसमै बसिराख्यो र त्यो सोइल चाहिँ हार्मफुल हुन्छ है. के को फर्ममा हुन्छ, सोडियम कार्बोनेटको फर्ममा, सोडियम क्लोराइडको फर्ममा, सोडियम सल्फेटको फर्ममा. यो सबै सोइलहरू सरी यो सबै सल्टहरू चाहिँ सोइलको सर्फेसमै बसिराख्छ र त्यो सर्फेसमै बसिराख्यो भने चाहिँ त्यो क्रप यिल्डिङको लागि एकदमै हार्मफुल हुन्छ र क्रपलाई ग्रो पनि हुन दिँदैन. सो यो सब हार्मफुल हो. वाटर लग्ड एरिया छ भने चाहिँ त्यसले सोइललाई सेलाइन पनि बनाउने गर्छ, द्याट इज सोइलको सेलिनिटी पनि ल्याउने गर्छ त्यसले, र सेलिनिटी हुने राम्रो होइन. यो यहाँ हामीले हेर्न सक्छौँ वाटर लग्ड एरिया सबै पानी जमेर एकदमै पानीभित्र छिर्न पाएन. अब यस भिडियोमा यति नै राखौँ, नेक्स्ट भिडियोमा अझै कुरा हामीले हेर्नेछौँ. सो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू.